हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानको अनुसार होस् भन्ने अहिले हाम्रो इच्छा र निर्णय भएकोले कालको ओखती छैन, हुकुमको जवाब छैन। राणा शासनमा यो भनाइ चर्चित थियो। देशमा नियम कानुन व्यवस्था भनेकै शासनमा बसेका राणाहरूको बोली थियो। उनीहरूको इच्छा नै कानुन, उनीहरूको बोली नै संविधान थियो। 7 फागुन 2007 मा राणाहरूको हुकुमी शासन समाप्त भयो। 104 वर्षसम्म शासनमा रजगज गरेका राणाहरू शासन व्यवस्थाबाट पाखा लगाइए। राणाहरूको एकलौटी शासनबाट नेपाल प्रजातान्त्रिक व्यवस्थामा गयो। तर राणा शासन सजिलै समाप्त भने भएको होइन। राणाहरूको हुकुमी शासन फालेर प्रजातन्त्र ल्याउनका लागि लामो सङ्घर्ष भएको छ। सयौं मानिसले प्रजातन्त्रका लागि ज्यानको आहुति दिएका छन्। यो भिडियोमा म तपाईहरुलाई विक्रम सम्वत 1997 मा राणा प्रधानमन्त्री जुद्ध शमशेरले शुक्रराज शास्त्री, धर्मभक्त माथिमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई मारेपछि नेपाली काङ्ग्रेसको स्थापना भएर प्रजातन्त्र आएको दिनसम्मको घटनाक्रम सरसर्ती सुनाउनेछु। 1997 को माघमा जुद्ध शमशेरले शुक्रराज शास्त्री, धर्मभक्त माथिमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई फाँसी दिएर मारे। नेपाली जनतालाई पहिलेदेखि नै राणा शासन चित्त बुझेको थिएन। त्यसैमाथि यी 4 जनालाई फाँसी दिएपछि नेपालभित्र र नेपाल बाहिर रहेका नेपालीहरू राणाहरूसँग मुरमुरिए। 4 जनालाई मारेपछि नेपाली जनतामा राणा विरोधी भावना झनै बलियो बन्यो। यी 4 जनालाई फाँसीमा चढाएको 4 दिनपछि 26 माघ 1997 मा बीपी कोइरालाले भारतको दार्जिलिङमा भएको एउटा कार्यक्रममा नेपाली काङ्ग्रेस बनाउने कुरा गरे। त्यही दिन बीपीले नेपालमा प्रजातन्त्र स्थापना गर्नुपर्छ भनेर कसम खाए। यतिन्जेलसम्म नेपाली काङ्ग्रेस स्थापना भइसकेको थिएन। नेपालमा एउटा मात्रै राजनीतिक दल स्थापना भएको थियो, नेपाल प्रजा परिषद। त्यो दलमा सामेल भएका 4 जनालाई राणाहरूले फाँसी दिइसकेका थिए भने सयौंलाई जेलमा हालिसकेका थिए। यही समयमा भारतमा ब्रिटिस शासन अन्त्य गर्न भन्दै भारत छोडो आन्दोलन चलिरहेको थियो। बीपी कोइराला पनि भारत छोडो आन्दोलनमा सक्रिय थिए। भारत छोडो आन्दोलनकै क्रममा बीपी कोइरालालाई ब्रिटिस सरकारले जेलमा हाल्यो। एकातिर भारतमा चर्किरहेको भारत छोडो आन्दोलन, अर्कोतिर नेपालमा बढिरहेको राणा विरोधी भावना। यी दुवै भावनालाई सङ्गठित गर्न भनेर भारतमा रहेका नेपालीहरूले विभिन्न सङ्गठन खोले। यी तमाम सङ्गठनले भारतमा रहेका नेपालीलाई नेपालको राणा शासन विरुद्ध एकजुट बनाउने काम गर्न थाले। ब्रिटिसहरूको जेलबाट छुटेपछि बीपी कोइराला भारतमा छरिएर रहेका नेपाली र विभिन्न सङ्गठनमा जोडिएका नेपालीलाई एकै ठाउँमा ल्याएर एउटा शक्तिशाली सङ्गठन बनाउने अभियानमा लागे। यही क्रममा 18 असोज 2003 मा बीपी कोइरालाले पहिलो पटक पार्टी तयार पार्ने योजना सुनाए। त्यतिखेर उनले भने, अब हामी अगाडि बढ्ने समय आइसकेको छ। हामी सबै मिलेर एउटा सङ्गठन तयार पारौँ, पार्टीको निर्माण गरौँ र त्यही मार्फत अगाडि बढौँ। कोइरालाको यो भाषण निकै लामो छ र यो भाषण नेपाल आह्वानका नामले चर्चित छ। कोइरालाको यही आह्वान नै हो नेपाली काङ्ग्रेसको जग। यो आह्वान कति चर्चित भयो भने भारत र नेपालबाट मानिसहरूले बीपी कोइरालालाई पार्टी खोल्नका लागि पत्र पठाउन थाले। त्यतिखेरको भारतका चर्चित पत्रिका सर्चलाइट र अमृत बजारले यो आह्वान छापेर प्रचार गरे। बीपी कोइरालाले पार्टी खोल्ने आह्वान गरेपछि 15 कार्तिक 2003 मा भारतको काशीमा एउटा छलफल भयो। त्यो छलफलमा नेपालमा एउटा राजनीतिक दल खोल्ने योजना तय भयो। तर नेपालमा आएर राजनीतिक दल खोल्न सजिलो थिएन। त्यसैले भारतमै बसेर नेपालको राणा शासन विरुद्ध एउटा राजनीतिक दल खोल्ने तय भयो र जन्मियो अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस, जुन पछि गएर नेपाली काङ्ग्रेस बन्यो। अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस बनिसकेपछि बीपी कोइराला भारतका विभिन्न ठाउँमा पुगेर नेपालीहरूलाई त्यो पार्टीमा जोड्न थाले। 2003 को माघमा कलकत्ताको भवानीपुरमा अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसको एउटा सम्मेलन भयो। यो सम्मेलनमा नेपालबाट गणेशमान सिंह पनि पुगेका थिए। गणेशमान सिंह नेपालको जेलमा थिए। नेपालको जेल तोडेर उनी भारत पुगेका थिए। अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसको सम्मेलनमा गणेशमान सिंह प्रजा परिषदको सदस्यका हैसियतले छिरेका थिए। तर त्यो सम्मेलनबाट बाहिर फर्किँदा गणेशमान सिंह अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसको सदस्य भएर फर्किए। यही सम्मेलनबाट अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसको नाम परिवर्तन भयो। अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसबाट अखिल भारतीय शब्द हटाइयो र बन्यो नेपाली राष्ट्रिय काङ्ग्रेस। यो सम्मेलनले नेपालमा राणाहरूको जेलमा रहेका नेपाल प्रजा परिषदका सभापति टङ्कप्रसाद आचार्यलाई आफ्नो सभापति बनायो। बीपी कोइराला
नेपाली राष्ट्रिय काङ्ग्रेसको कार्यवाहक सभापति भए। राणा प्रधानमन्त्री जुद्ध शमशेरले विराटनगरमा जुट मिल खोलेका थिए। ती जुट मिलमा काम गर्ने मजदुरहरूको अवस्था भने दयनीय थियो। मजदुरले दिनमा 11 घण्टासम्म काम गर्नु पर्थ्यो। राणा शासनमा मजदुरको स्वास्थ्य र शिक्षाको त कुरै भएन। नेपाली राष्ट्रिय काङ्ग्रेसले जनताहरूमा राणा विरोधी भावनालाई बलियो बनाउन भनेर सबैभन्दा पहिला मजदुरहरूलाई सङ्गठित गर्न खोज्यो र यस कामका लागि गिरिजाप्रसाद कोइरालालाई लगाइयो। विराटनगर पुगेर गिरिजाप्रसाद कोइरालाले विराटनगर जुट मिलमा रहेका मजदुरहरूलाई सङ्गठित गर्न थाले। 21 फागुन 2003मा जुट मिलमा कार्यरत मजदुरहरूले विराटनगरमा आन्दोलन गरे, जसलाई विराटनगर जुट मिल आन्दोलन भनिन्छ। मजदुरहरूले त्यतिखेर 3वटा माग राखेका थिए। 35% तलब बढाउनु पर्ने, दिनमा 8 घण्टाभन्दा बढी काममा लगाउन नपाइने, स्वास्थ्य उपचार र आवासको व्यवस्था गर्नुपर्ने। तर राणा सरकारले मजदुरको माग सुनेन। विराटनगरका प्रहरीले मात्रै मजदुर आन्दोलन दबाउन नसकेपछि राणा सरकारले काठमाडौँबाट समेत सैनिक पठाएर मजदुर आन्दोलन दबाउने प्रयास गरे। विराटनगरमा मजदुर आन्दोलन गरेको भन्दै 12 चैत 2003मा राणा सरकारले बिपी कोइराला, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला लगायत दर्जन बढीलाई पक्राउ गर्यो। पक्राउ गरेकाहरूलाई विराटनगरबाट हिँडाएर धनकुटा पुर्याइयो। बिपी, गिरिजा र मनमोहन पक्राउ परेपछि विराटनगरमा जुट मिल आन्दोलन झनै चर्कियो। प्रहरीको गोली लाएर एकजना मजदुरको ज्यान गयो। पक्राउ गरिएका बिपी, गिरिजा र मनमोहनलाई धनकुटा पुर्याएर धनकुटाबाट हिँडाएर फेरि काठमाडौँ ल्याइयो। बिपी, गिरिजा र मनमोहनलाई रिहा गर्ने शर्तमा मजदुरहरूले आन्दोलन स्थगित गरे। मजदुरहरूले आन्दोलन स्थगित गर्दा पनि राणाहरूले बिपी, गिरिजा र मनमोहनलाई छाडेनन्। त्यसपछि आफ्ना नेताहरूलाई छुटाउन भनेर काङ्ग्रेसले 31 चैत 2003मा देशभर सत्याग्रह आन्दोलन सुरु गर्यो। सत्याग्रह आन्दोलनसँग जोडिएका सबैलाई राणा प्रधानमन्त्री पद्म शमशेरको ठाडो आदेशमा पक्राउ गर्यो। काठमाडौँ उपत्यकामा पक्राउ परेकाहरूलाई पद्म शमशेरले सिंहदरबारमा जम्मा पारे र सिंहदरबारमा भेला पारेर पद्म शमशेरले भने, आजको 12 दिनभित्र म सुधारको व्यवस्था गर्छु। भारतमा ब्रिटिस साम्राज्य पतन भएपछि राणाहरूको कूटनीतिक शक्ति कमजोर बनेको थियो। अर्कोतिर नेपालमा राणा विरोधी भावना फैलिरहेको थियो। यी सबै तथ्यलाई विचार गर्दै पद्म शमशेरले व्यवस्था सुधारका 5वटा योजना बनाए। यही योजना अनुसार नेपालको संविधान बनाउन भनेर पद्म शमशेरले भारतबाट विज्ञहरूको टोली झिकाए र नेपालको पहिलो संविधान तयार भयो। 26 जनवरी 1948मा पद्म शमशेरले नेपालको पहिलो संविधान सार्वजनिक गरे, नेपाल सरकारको वैधानिक कानुन। तर संविधानमा दल खोल्न पाउने र संसदीय चुनाव गर्ने कुरा पनि समेटिएको थियो। पद्म शमशेरले सुधार गर्ने घोषणा गरेपछि नेपाली काङ्ग्रेसले सत्याग्रह आन्दोलन स्थगित गरे। काङ्ग्रेसले सत्याग्रह आन्दोलन स्थगित गरे पनि राणाहरूले सत्याग्रह आन्दोलनका बेला पक्राउ गरेकालाई पनि छाडेका थिए। त्यसकारण सत्याग्रह आन्दोलन स्थगित गरे पनि काङ्ग्रेसले राणा शासन हटाउने आफ्नो लक्ष्य बोलेको थियो। राणाका गतिविधिप्रति काङ्ग्रेसको शङ्का कायमै थियो। कतिसम्म भने राणाहरूले ल्याएको सुधार योजनालाई काङ्ग्रेसको अङ्ग्रेजी मुखपत्र नेपाल टुडेले राणाहरूबाट सुधार होला भन्ने आश गर्नु र थारा गाईबाट दुधको आश गर्नु एउटै हो भनेर व्यङ्ग्य गरेको थियो। यता राणा शासनभित्रै पद्म शमशेरले सुरु गरेको सुधार योजनासँग राणाहरूको एउटा समूह असन्तुष्ट थियो र यो असन्तुष्ट समूहको नेतृत्व गरिरहेका थिए मोहन शमशेर। यही बीचमा 15 अगस्त 1947मा ब्रिटिसको उपनिवेशबाट भारत स्वतन्त्र भयो। यता नेपालमा बिपी कोइरालाहरूलाई राणाहरूले जेलमै राखेका थिए। बिपीको स्वास्थ्य अवस्था नाजुक भइरहेको थियो। नेपाली नेताको हारगुहारपछि महात्मा गान्धीले पद्म शमशेरलाई पत्र लेखेर बिपीलाई जेलबाट रिहा गर्न अनुरोध गरे। महात्मा गान्धीको अनुरोधपछि 1947को अगस्त महिनाको अन्तिमतिर बिपीलाई राणाहरूले जेलबाट छाडे। नेपालमा वैधानिक कानुन घोषणा गरेपछि पद्म शमशेर भारत भ्रमणमा गए। यता नेपालमा कायम मुकायम प्रधानमन्त्री भए मोहन शमशेर। मोहन शमशेरले नेपाली काङ्ग्रेसलाई अवैधानिक घोषणा गरे, अर्थात् नेपाली काङ्ग्रेसमाथि प्रतिबन्ध लगाए। गान्धीको आग्रहमा राणाको जेलबाट रिहा भएपछि बिपी कोइराला भारत गए। बिपी जेल परेको समयमा मातृका प्रसाद कोइराला काङ्ग्रेसको कार्यवाहक सभापति भएका थिए। बिपीको रिहाईसँगै मातृकाले कार्यवाहक सभापति पदबाट राजीनामा दिए, तर काङ्ग्रेसले दिल्ली रमण रेग्मीलाई कार्यवाहक सभापति बनायो। बिपीले भने दिल्ली रमण रेग्मीलाई कार्यवाहक सभापति मान्न अस्वीकार गरे। रेग्मी पनि के कम, उनले आफूलाई कार्यवाहकमा मात्र सीमित राखेन। काङ्ग्रेसले सम्मान स्वरूप सभापति बनाएका टङ्कप्रसाद आचार्यलाई सभापति पदबाट हटाएर आफैलाई सभापति घोषणा गरे। दिल्ली रमणले आफैलाई काङ्ग्रेसको सभापति घोषणा गरेपछि बिपीले पनि 8 असोज 2004मा आफूलाई कार्यवाहक सभापति दिए। यसपछि काङ्ग्रेसभित्र कोइराला र रेग्मी गुट सुरु भयो। कोइराला र रेग्मी एकअर्काका विरोधी भए। यो गुटबन्दीले राणा विरोधी काङ्ग्रेसको स्पिरिट घट्यो। काङ्ग्रेसले राणा शासन हटाउँछ भनेर आश मानेर बसेकाहरू बिस्तारै निराश हुन थाले। नेपाली राष्ट्रिय काङ्ग्रेसमा फुट भएपछि सुवर्ण शमशेर लगायतले नेपाल प्रजातन्त्र काङ्ग्रेस स्थापना गरे।
यो दलले नेपाली राष्ट्रिय काङ्ग्रेसको शान्तिपूर्ण बाटोभन्दा फरक हिंसात्मक बाटोबाट राणा शासन हटाउने निर्णय गर्यो। सशस्त्र क्रान्ति गर्न भनेर सुवर्ण शमशेरको टोलीले हतियार सङ्कलन गर्न सुरु गर्यो। यही समयमा नेपालमा नेपाल प्रजा पञ्चायत दल यसले काठमाडौँ उपत्यकाभित्र आन्दोलन गर्ने भयो। यो आन्दोलनका विषयमा बीपी कोइरालालाई थाहा पाएपछि उनी यो आन्दोलन नेपाली राष्ट्रिय काङ्ग्रेसको पक्षमा पार्न काठमाडौँ आए। प्रजा पञ्चायत दलले गर्ने आन्दोलनका लागि काठमाडौँ आइपुगेका बीपीलाई काठमाडौँमा पक्राउ गरियो। बीपी नेपालमा राणाहरूको हिरासतमै रहेको समयमा भारतमा बीपी समूहको काङ्ग्रेसले नेपालमा अहिंसात्मक सत्याग्रह आन्दोलन गर्ने घोषणा गर्यो। बीपी जेल परेपछि बीपी समूहको काङ्ग्रेसले फेरि एकपटक मातृका प्रसाद कोइरालालाई पार्टी सभापति बनायो। जेलमा रहँदा बीपीले अनसन सुरु गरे। भारतको दबाव र बीपीको अनसनपछि राणाहरूले बीपीलाई रिहा गरे। बीपीसँगै जुटमिल आन्दोलनका क्रममा पक्राउ गरेका गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीलाई पनि रिहा गरे। बीपी भारत गएपछि पहिलोपटक बीपी र सुवर्ण शमशेरको भेट भयो। सुवर्ण शमशेरको नेपाल प्रजातन्त्र काङ्ग्रेस र नेपाली राष्ट्रिय काङ्ग्रेसबीच एकता भयो। एकतापछि दलको नाम भयो नेपाली काङ्ग्रेस। काङ्ग्रेस सभापति मातृकाले बाहिर देखिने गरी अहिंसात्मक बाटोको पक्ष पोषण गर्ने भयो भने बीपी, गणेशमान र सुवर्ण शमशेरले सशस्त्र क्रान्तिको तयारी गर्ने भयो। किनभने काङ्ग्रेसमा मिलेको सुवर्ण शमशेर नेतृत्वको नेपाल प्रजातन्त्र सङ्घ पहिलेदेखि नै सशस्त्र क्रान्तिको तयारीमा थियो। नेपाली काङ्ग्रेस भएपछि पनि सशस्त्र क्रान्तिको योजना जारी रह्यो। यसपछि नेपाली काङ्ग्रेसले राणा शासन हटाउने 3वटा योजना बनायो। राजा त्रिभुवनलाई काठमाडौँबाट पाल्पा बगाउने र उतैबाट राणा शासन अन्त्य भएको घोषणा गरेर प्रजातन्त्र घोषणा गर्ने, नेपाली सैनिकलाई आफ्नो हातमा लिएर राणाहरूमाथि कु गर्ने, हात हतियार जम्मा पार्ने र सशस्त्र क्रान्ति गर्ने। यी योजना सफल बनाउन भनेर बीपी पाल्पा पुगे। जुद्ध शमशेरले पाल्पा खेदाएका रुद्र शमशेरलाई भेटेर बीपीले त्यहाँका सैनिकसँग पनि कुराकानी गरे। त्रिभुवनलाई नारायणहिटी दरबारबाट निकालेमा पाल्पामा राख्न रुद्र शमशेर तयार पनि भए, तर यो योजना सफल भएन। त्यसपछि नेपाली काङ्ग्रेससँग सशस्त्र क्रान्तिको बाटो मात्र बाँकी रह्यो। यसपछि काङ्ग्रेसले भारत, बर्मा र नेपालबाट हात हतियार जम्मा गर्न सुरु गर्यो। हात हतियार जम्मा गरेपछि काङ्ग्रेसले बैरगनिया सम्मेलन गर्यो। 1950 को सेप्टेम्बरमा भएको यो सम्मेलनपछि काङ्ग्रेस सशस्त्र क्रान्तिको बाटोमा जाने भयो। सशस्त्र क्रान्तिका लागि 4वटा मोर्चा तोकियो। र सशस्त्र क्रान्तिका लागि नेपाली काङ्ग्रेसले सेना पनि तयार पार्यो र यो सेनालाई मुक्ति सेना नाम दियो। सशस्त्र क्रान्तिको खबर फैलाउन भनेर काङ्ग्रेसले 10 डिसेम्बर 1950 मा नेपाल प्रजातान्त्रिक रेडियो पनि सुरु गर्यो। अहिलेको रेडियो नेपाल त्यही प्रजातान्त्रिक रेडियो हो। उन्नाइस सौ 97 सालको घटनामा जुद्ध शमशेरले राजा त्रिभुवनलाई पनि स्पष्टीकरण सोधेका थिए। त्यसैले राजा त्रिभुवन काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनका क्रममा सुरुवातमा निष्क्रिय जस्तै भएर बसेका थिए, तर भित्रभित्रै उनको सम्पर्क प्रजातन्त्र पक्षधरसँग भइरहेको थियो। उनको भारतीय दूतावाससँग पनि कुराकानी भइरहेको थियो। त्रिभुवनका गतिविधि चाल पाएका राणाहरूले त्रिभुवनलाई गोर्खा दबाउने योजना बनाए। त्रिभुवनको मानसिक अवस्था ठिक नभएको हल्ला चलाएर राणाहरूले त्रिभुवनलाई गोर्खा दबाउने योजना बनाए। राणाहरूको यो योजना चाल पाएपछि त्रिभुवनले भारतीय दूतावासमा शरण लिने योजना बनाए। राजालाई दरबारबाट बाहिर निस्किन राणाहरूको अनुमति लिनु पर्थ्यो। भारतीय दूतावासमा शरण लिनका लागि भनेर सुरुमा त्रिभुवनले उपचारका लागि भारत जान अनुमति मागे। राणा प्रधानमन्त्री मोहन शमशेरले अनुमति दिए। त्यसपछि त्रिभुवनले शिकारका लागि दरबारबाट बाहिर निस्किने अनुमति मागे। 6 नोभेम्बर 1950 मा त्रिभुवन शिकारका लागि भनेर नारायणहिटीबाट निस्केर भारतीय दूतावास रहेको शीतल निवास पुगे। भारत र पाकिस्तान विभाजन भइसकेका थिए। त्रिभुवन भारतीय दूतावासमा शरण लिन गएपछि पाकिस्तानले नेपालका राजालाई भारतले अपहरण गर्यो भनेर हल्ला मचायो। त्रिभुवन भारतीय दूतावासमा गएपछि राणाहरूले त्रिभुवनलाई राजाबाट हटाएर ज्ञानेन्द्रलाई राजा तोके। भारतले भने त्रिभुवनले राजगद्दी नछाडेको हुँदा ज्ञानेन्द्रलाई राजा मान्न अस्वीकार गर्यो। राणा र भारत बीचको सम्बन्ध थप बिग्रियो। 11 नोभेम्बर 1950 मा भारतले आफ्नो सैनिक जहाज पठाएर त्रिभुवनलाई भारत लग्यो। त्रिभुवन भारतीय दूतावासमा गइसकेपछि काङ्ग्रेसले सशस्त्र आक्रमण गर्न सुरु गर्यो। नोभेम्बर 11, 1950 मा काङ्ग्रेसले वीरगन्जमा आक्रमण गर्यो। वीरगन्जमा काङ्ग्रेसले जनसरकार बनायो। यसपछि पूर्वदेखि पश्चिमसम्म काङ्ग्रेसले साना ठुला आक्रमण गर्यो। एकातिर राजा त्रिभुवन भारतको शरणमा पुग्यो, अर्कोतिर भारतकै भूमिमा बसेर नेपाली काङ्ग्रेसले राणाहरू विरुद्ध सशस्त्र क्रान्ति गर्यो। यी दुवै घटनाले राणाहरूलाई अप्ठ्यारोमा पार्यो। त्यसपछि राणाहरूको एउटा प्रतिनिधि मण्डल सम्झौताका लागि भनेर भारत गयो। राणाहरूले त्रिभुवनलाई होइन ज्ञानेन्द्रलाई राजा मान्नुपर्ने अडान राखे, तर भारतले त्रिभुवनलाई नै राजा मान्ने आफ्नो अडान कायम राख्यो। नेपालबाट गएको राणाहरूको टोलीसँग भारतले एउटा प्रस्ताव राख्यो। राणालाई प्रधानमन्त्री बनाएर जनप्रतिनिधि सहित एउटा सरकार बनाउने।
चुनाव गरेर नयाँ संविधान बनायो। सुरुमा राणाहरूले भारतको प्रस्ताव अस्वीकार गरे, तर अन्ततः राणाहरू भारतको प्रस्ताव मान्न बाध्य भए। राणाहरूले भारतको प्रस्ताव स्वीकारेपछि जनवरी 16, 1951 अर्थात् 2007 माघ 3 मा काङ्ग्रेसले युद्धविराम घोषणा गर्यो। यो युद्धविरामपछि नेपालमा कस्तो सरकार बनाउने र सरकारमा कसलाई सामेल गराउने भनेर 7 दिनसम्म छलफल चल्यो। अन्ततः 29 माघ 2007 मा राजा, राणा र काङ्ग्रेसबीच सम्झौता भयो। यो सम्झौता दिल्ली सम्झौताका नामले चर्चित छ। कतिपयले यो सम्झौतालाई राष्ट्रघाती भन्छन्। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको दबावमा गरिएको सम्झौता भन्छ। तर यथार्थ के हो भने नेहरूले काङ्ग्रेसलाई भारतीय भूमि प्रयोग गरेर सशस्त्र क्रान्ति गर्न दिएका थिए। त्रिभुवनलाई भारतमा शरण दिएर राखेका थिए। अर्काको देशको आन्तरिक मामिला आफ्नो देशको भूमिमा लामो समय राखिरहन नेहरूका लागि पनि सजिलो थिएन। सम्झौता अनुसार मोहन शमशेरको नेतृत्वमा सरकार गठन हुनुभयो। सरकारमा राणाबाट 5 र काङ्ग्रेसबाट 5 जना मन्त्री हुनुभयो। 11 नोभेम्बर 1950 मा भारत गएका राजा त्रिभुवन दिल्ली सम्झौतापछि 6 फरवरी 1951 मा नेपाल फर्किए। 97 दिनको भारत बसाइपछि त्रिभुवन नेपाल फर्के। त्रिभुवन नेपाल फर्किएपछि नेपाली काङ्ग्रेसका बीपी कोइराला लगायत नेताहरू पनि राणा शासनको अन्त्य गरेर प्रजातन्त्र बोकेर नेपाल फर्के। त्रिभुवन नेपाल फर्केको 12 दिनपछि 18 फेब्रुअरी 1951 अर्थात् 7 फागुन 2007 मा नेपालमा राणा शासनको अन्त्य भएको घोषणा गरियो र यससँगै सुरु भयो प्रजातन्त्रको युग।